एसई को तयारी गर्नलाई घरमै बसिरहेका भाइ बहिनीहरू अब त धेरै दिन भइसक्यो एसई को परीक्षा स्थगित भएको पनि। त आज म तिमीहरूलाई घरमै बसी पनि के कतिको तिमीहरूले सम्झेका छौ या अलिअलि बिर्सिन पनि थाल्यौ, पढ्ने बानी रहिरहेकै छ या पढ्ने बानी छुट्न पनि थाल्यो भनेर फेरि पनि साइन्स विषयको एउटा पाठ फोर्स भन्ने लिएर आएको छु र त्यसैको बारेमा चर्चा गर्दछु। त भाइ बहिनीहरू, साइन्सको पहिलो पाठ नै फोर्स हो। त्यो फोर्समा हामीले के गर्दछौँ भन्दाखेरि न्युटन्स ल अफ ग्रेभिटेसन बारेमा पढ्दछौँ। त यसमा के रहेछ भन्दाखेरि भाइ बहिनीहरूलाई थाहा नै छ, साइन्समा 15 वटा सर्ट क्वेसनहरू आउँछन् एक नम्बरका। त्यो 1 नम्बरमा चाहिँ डिफाइन भन्ने खालको आउँछ। त्यही च्याप्टरबाट 2 नम्बर गोटाको पनि जस्तो डिफ्रेन्सिएट अथवा गिभ रिजन भन्ने खालको क्वेसन पनि आउन सक्छ, या 3 नम्बर खालको अलिकति लामो म्याथमेटिकल प्रब्लम अथवा अरू केही गिभ रिजन अलिकति थोरै कम्प्लेक्स खालको, र अन्तिममा ग्रुप डीमा 4 नम्बरको पनि त्यही च्याप्टरबाट आउन सक्छ। त्यसकारणले हामीले तयारी गर्दाखेरि कहाँबाट सुरु गर्नुपर्छ भने पहिले न्युटन्स लले के भन्छ अथवा न्युटनले कुन ल पत्ता लगाउनु भयो त गुरुत्वाकर्षण सम्बन्धी, स्टेट न्युटन्स ल अफ ग्रेभिटेसन भन्यो भने कुनै पनि दुईटा अब्जेक्ट्सहरू m1 र m2, दुईटा अब्जेक्ट ए र बी छन् जसको मास चाहिँ m1 र m2 छ र तिनीहरू बीचको डिस्टेन्स d छ भने न्युटनले भन्नुभएको के भने द फोर्स बिट्विन देम, द फोर्स बाई व्हिच दे एट्र्याक्ट इच अदर इज डाइरेक्टली प्रोपोर्सनल टु प्रोडक्ट अफ देयर मास। भन्नाको मतलब ग्रेभिटेसनल फोर्स F इज प्रोपोर्सनल टु m1 इन्टु m2। यसलाई इक्वेसन 1 भनौँ। र त्यही फोर्स, त्यो गुरुत्वाकर्षण बल चाहिँ यो डिस्टेन्स d अथवा दूरीसँग पनि निर्भर रहन्छ। कस्तो किसिमको सम्बन्ध छ भन्दाखेरि F इज इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर अफ d। त्यो दूरीको वर्गसँग चाहिँ व्युत्क्रमानुपाती, इन्भर्सली प्रोपोर्सनल। इन्भर्सली प्रोपोर्सनल र डाइरेक्टली प्रोपोर्सनल भनेको के हो भन्दाखेरि जस्तो यताको चिज, राइट साइडको चिज बढाउँदाखेरि लेफ्टको पनि बढ्छ भने, जस्तो हामीले समोसा खाँदाखेरि कति पैसा तिर्नुपर्छ, द अमाउन्ट वी हेभ टु पे इज डाइरेक्टली प्रोपोर्सनल टु नम्बर अफ समोसाज वी इट। धेरै समोसा खायो धेरै पैसा तिर्नुपर्छ, थोरै खायो थोरै पैसा तिर्नुपर्छ, त्यसलाई भन्छ डाइरेक्टली प्रोपोर्सनल। तर इन्भर्सली प्रोपोर्सनल भनेको त्यही समोसा चाहिँ पकाएर राखे ठाउँमा मुसाको सङ्ख्या राति आयो भने नम्बर अफ समोसाज लेफ्ट इज इन्भर्सली प्रोपोर्सनल टु नम्बर अफ ऱ्याट। धेरै मुसा आएछन् भने थोरै समोसा रहने भयो, त थोरै मुसा आयो भने भोलिपल्टलाई धेरै समोसा रहने भयो। त एउटा बढाउँदा अर्को घट्छ भने त्यसलाई इन्भर्सली प्रोपोर्सनल। यो मैले जस्ट एउटा उदाहरण, एउटा बढाउँदा अर्को घट्ने मात्रै भनेको, त्यो मुसा र समोसामा त्यति धेरै ध्यान नदिने, त्यो गणितीय सूत्र होइन, त्यो कुनै प्रमाणित सूत्र होइन, त्यो एउटा बढ्दा अर्को घट्ने अवस्था के हो भनेर देखाउन मात्रै। तर समोसाको पैसा त प्रमाणित कुरा हो। एउटा समोसा खाँदा 20 रुपियाँ पर्छ भने 5 वटा खायो भने त 5 टाइम पैसा पनि बढ्ने भयो नि त, 100 रुपियाँ पर्ने भयो। त्यस्तै यो मासको गुणनफल, प्रडक्ट अफ मास, यति दुईटा कुरा यो 1 र 2 लाई चाहिँ राम्रोसँग बुझ्यो भने त्यो सारा पाठ सबै चाहिँ त्यसबाट आउन सक्ने सम्बन्धहरू, क्वेसनहरू हल गर्न सकिन्छ। तर धेरै जसोले के गर्छन् भाइ बहिनीहरूले भने यसलाई त्यति राम्रोसँग बुझ्ने भन्दा पनि याद गर्ने गरेको हुनाले त जाँचमा अलिकति घुमाउने बित्तिकै फेरि अल्मलिन्छन्। त्यसै कारणले आज म भाइ बहिनीहरूलाई यसलाई कसरी प्ले गर्ने, खेलाउने कसरी, जसरी तिमीले चाहिँ कुनै कुरा राम्रोसँग बुझ्या छ भने, जस्तो क्रिकेटमा बल क्याच गर्नलाई तिमीले सक्छौ भने, अलिक सजिलो लाग्छ भने जताबाट फ्याले पनि तिमीले समाउन सक्छौ नि।
त त्यही कुरा अलिअलि सुरुमा सिक्दै गरेकोले सिधा फ्यालो भने समाउँछ, अलिकति घुमायो भने हातबाट चिप्लिन्छ नि। यो क्वेसनहरू पनि त्यस्तै नै हो। अब यहाँ हेरौँ, न्युटन्स ल, फोर्स डाइरेक्टली प्रोपोर्सनल टु प्रोडक्ट अफ द मास, फोर्स इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर अफ द डिस्टेन्स। यी दुईटालाई अब म कम्बाइन गर्छु, कम्बाइनिङ इक्वेसन 1 and 2। अब म लेख्छु F प्रोपोर्सनल टु m1 m2 by d स्क्वायर। यसमा यो अझै पनि प्रोपोर्सनलको चिन्ह छ, यसलाई इक्वलको साइन गर्नलाई एउटा कन्स्टेन्ट चाहिन्छ। त्यो कन्स्टेन्टलाई कतिपय ठाउँमा के भनिन्छ, कतिपय ठाउँमा अरू कुनै गरिन्छ, तर ग्रेभिटेसनमा त्यसको अलरेडी नाम छ जी, क्यापिटल जी, और F इक्वल्स टु जी m1 m2 upon d स्क्वायर। यही हो न्यूटन्स फर्मुला फर ग्रेभिटेसन, वेयर g इज यूनिवर्सल ग्रेभिटेशनल कांस्टेंट। इसको भ्यालु चाहिँ 6.67 10 - 11 न्यूटन मीटर स्क्वायर पर केजी स्क्वायर हो। इसको नाम में ध्यान दिउँ, वाई इज जी कल्ड यूनिवर्सल ग्रेभिटेशनल कांस्टेंट। यति नामबाट एउटा 1 नम्बरको क्वेसन भइहाल्यो। यो जी को नाम चाहिँ किन यूनिवर्सल ग्रेभिटेशनल कांस्टेंट भनेको? यूनिभर्स, यो सारा ब्रह्माण्ड, मैले कुनै पृथ्वीको अथवा एउटा कुनै कन्टिनेन्ट महादेश एसियाको अथवा अर्थको मात्रै कुरा गरेको छैन, अथवा सोलर सिस्टम अथवा मिल्की वे त्यसको मात्रै कुरा गरिरहेको छैन। सारा युनिभर्स भरि वेयरएभर वी गो भ्यालु अफ जी इज सेम। त्यसैले युनिभर्सल विश्वव्यापी ब्रह्माण्डभरि नै कन्स्टेन्ट हुन्छ भनेर यसको भ्यालु चाहिँ यो गरेको। अब योसँग सम्बन्धित क्वेसनहरू के आउन सक्छ? मैले अघि भने यतिबाटै 1 नम्बरको क्वेसन के आउन सक्छ? स्टेट न्यूटन्स ल अफ मोसन, अथवा व्हाट इज जी, यो क्यापिटल जी, व्हाट इज द भ्यालु अफ जी, व्हाट इज द युनिट अफ जी। अब यसबाट 2 नम्बरको क्वेसन चाहिँ के आउन सक्छ? 2 नम्बर क्वेसन गर्नलाई चाहिँ उले के भन्छ भने फिगर 1 भनेर यो दिन्छ, यो फिगर, र फिगर 2 मा के गर्दिन्छ? यहाँ के कुरा छ त? 3 वटा कुरा छ, m1 m2 र d। 3 वटा मध्ये कुनै एउटा अथवा 2टा अथवा 3 वटालाई परिवर्तन गरेर अर्को चित्र बनाउँछ। जस्तो a को ठाउँमा उले c राखिदियो, c m1/2, b को ठाउँमा b नै छ, m2 नै छ, डिस्टेन्स उति नै छ। अब यो फिगर 2 मा यो चित्र बनाएर उले के भन्छ भने, इफ द फोर्स बिट्विन a and b is 10 Newton in figure 1, what is the force between c and b in figure 2 where c has mass m1/2 or where c has mass half of mass of a। a को आधा पिण्ड भएको कुनै अर्को वस्तु c लाई ल्याएर a को ठाउँमा राख्दा तिनीहरू बीचको गुरुत्वाकर्षण बलमा के परिवर्तन हुन्छ? पहिली गुरुत्वाकर्षण बल 10 न्यूटन थियो, अब नयाँ गुरुत्वाकर्षण बल कति हुन्छ? ओहो हो, यो त मैले कहीँ गरेकै थिएन, यो त मेरो ओल्ड इज गोल्डमा पनि थिएन, मलाई क्लासमा सरले पनि बताउनु भएन। आधी उदीलाई चाहिँ अलिअलि पसिना आइहाल्छ, पसिना त आउने नै भयो नि। अब चैतको जाँच सरेर कहाँ पुगो वैशाखमा कि जेठमा असारमा है, तर त्यो पसिना चाहिँ के हो भने मौसमको कारणले आएको हो, नजानेर आएको बनाउनु भएन। फेरि पनि हाम्रो गुरु मन्त्र यही नै हो, F इक्वल्स टु जी m1 m2 अपन d स्क्वायर। त्यसकारण यही फर्मुलामा जाने,
यही हो, जुन क्वेसन आउँछ यसैमा जाने हो। भाइ बहिनीहरू, जुन क्वेसन आउँछ यसैमा जाने हो भन्दा यो सरले के भनेको होला अचम्म मान्यो। अब म तिमीहरूलाई बताउँछु। फिगर 1 मा gm1 m2/d² गर्दाखेरि 10 न्युटन थियो। अब फिगर 2 मा m1 को ठाउँमा चाहिँ के लेख्नु पर्यो? m1/2। अरु त उही कुरा छ भनेपछि यहाँनेरि छोटकरीमा हामीले यसो हेर्नुपर्छ। फिगर 1 gm1 m2/d² = 10। फिगर 2 gm1 को ठाउँमा m1/2 into m2/d² = x भनौँ न त। अब सबै कुरा त उही छ, डिस्टेन्स पनि d नै छ। अब यहीँनेरि म अलिकति भन्छु, कहिलेकाहीँ उसले यो d पनि अलिक टाढा लगेर 2d अथवा अलिक नजिक ल्याएर d/2 अथवा झनै टाढा ल्याएर 3d यसरी राखेको रहेछ भने यहाँ पनि त्यही गर्नुपर्छ। कहिलेकाहीँ m2 मा पनि चेन्ज गरेको रहेछन्, त्यहीँनेरि झुक्किन्छ। क्लासमा एउटा गरेको हुन्छ, जाँचमा अलिकति ट्विस्ट गर्ने बित्तिकै विद्यार्थीहरू हडबडाउने। अब यहाँ हेरौँ त gm1 m2/d² त 10 छ, हो त्यही जानेकै यहाँ gm1 m2/d² राखौँ न त। यो 2 लाई यता राखो भने म यसलाई अलिकति मेटाएँ और यो 2 लाई झिकिदियो भने के बाँकी रह्यो त? gm1 m2/d² = x। अब यो यसको भ्यालु त हामीलाई माथि 10 भन्ने थाहा छँदैछ। अब के भयो त? देयरफोर x = 1/2 × 10 5 न्युटन निकालेर यतिकै छोडिदियो भने पनि हुन्छ। तर के छ भन्दाखेरि भाइ बहिनीहरूलाई अघि मैले भनेको थिएँ, समोसाको उदाहरण दिएको थिएँ। रेस्टुरेन्टमा जाँदा ल्याएर चाहिँ पानी राखिदियो र यसो नमस्कार सर भनौँ भने बेग्लै मजा आउँछ। पानी राखेर खानुहोस् भनेर त्यतिकै हिँडो भने जस्तै यो 5 न्युटन निकालेपछि अब क्वेसनमा के सोधेको छ? उक्त वस्तुहरू बीचको बल कति होला अथवा के परिवर्तन आउला भनेर सोधेको छ नि त। त्यसरी एउटा वाक्य लेखिदियो भने यदि हामीले प्रश्नमा दिए अनुसारको परिवर्तन गर्ने भने त्यो बल चाहिँ 10 न्युटनबाट 5 न्युटनमा परिवर्तन हुन्छ। एन्सर आइसक्यो। त्यसलाई अलिकति मिलाएर मिठासपूर्ण तरिकाले लेखिदियो भने प्रभाव त्यसले चाहिँ के गर्छ? आजसम्म भाइ बहिनीहरूले लेखेको कपी चाहिँ नि ओहो यो त रिताको कपी रहेछ, तिमीले चिन्ने सरले चेक गर्नुहुन्थ्यो नि त। रिताले त गल्ती नगर्नु पर्ने, के भएर यस्तो हुन्छ? फेरि दोहोऱ्याएर पढ्नुहुन्थ्यो। अथवा यो त श्यामको कपी रहेछ, यो जोनको कपी रहेछ, अथवा यो प्रीतिको कपी रहेछ। तर अब चेक गर्ने सरले तिमीहरूलाई चिन्नुहुन्न। तिमी एउटा प्रदेशमा पढिरहेछौ, अर्कै प्रदेशको सरले, अर्कै भूगोलको सरले चेक गर्नुहुन्छ। त्यसकारणले उहाँलाई अलिक हतार हुन्छ चेक गर्नलाई। त्यसकारण तिम्रो काम के हो भने सफासँग एन्सर लेख्ने र सुरुमा जानेका क्वेसनको एन्सरहरू तिमीले राम्रोसँग लेख्यौ भने प्रभाव पर्छ। ल यो विद्यार्थी चाहिँ अलिक राम्रो रहेछ है। त्यसले पछाडि लेख्ने उत्तरहरूमा अलिक सरको करुणा ग्रन्थि चाहिँ नै रसाउन थाल्छ, तिमीले अलिक बढी नम्बर पाउँछौ। सुरुकै उत्तर चाहिँ नि मिलाउन त मिलाएछ, बडा लतर पतर गरिदियो भने, भाषा अलिकति मिलेन भने, कुरा पुगेन भने ओहो यो त अलिक लापरवाही खालको रहेछ, मलाई पनि हतार छ, यो पनि त्यस्तै रहेछ। अब तिम्रो 2 नम्बरमा 1.5 अथवा 1 त्यस्तो आएर नम्बर घट्दै जान्छ। त्यसकारणले कुरो जान्नु एउटा कुरो हो, जानेको कुरो त्यो सरलाई बुझाउनु तिम्रो गोल के हो? एन्सर मिलाउनु मात्रै होइन, त्यो कपी चेक गर्ने सरलाई तिमीले भन्न खोजेको कुरा स्पष्टसँग सफासँग बुझाउनु पनि तिम्रो कर्तव्य हुन आउँछ। त्यसकारण म भाइ बहिनीहरूलाई के भन्छु, यसरी एन्सर निकालेपछि एकचोटि क्वेसन पढेर क्वेसनको भाषामा तालमेल मिलाऊ। 1 किलो चिनीलाई 80 रुपियाँ पर्छ भने 6 किलो चिनीलाई कति पर्छ? अब 6 × 80 सिधा सिधी छ 480 भन्दै पनि। तर
अलिकति भाषा मिलाएर भन्नेले मिठासपूर्ण तरिकाले 6 किलो चिनीलाई 480 रुपियाँ पर्दछ भनौँ भने वाक्य पुरा भयो। त्यसकारण तिम्रो एन्सरमा पनि त्यही खोजिरहेको हुन्छ। त्यस्तै सानो कुराले फरक पार्ने, उही क्लासमा सधैँ क्लासमा मेरो बढी आउँथ्यो, यस यीमा किन उसको बढी आयो, यस्ता कुराहरू हामी हरेक वर्ष सुन्दछौँ। त्यो के भएर हुन्छ? तिम्रो क्लासमा त तिमीलाई सरले चिन्नुहुन्थ्यो, मिसले चिन्नुहुन्थ्यो, त्यसै कारणले यो त अलिक जान्ने नै हो भनेर दया मायाको नम्बर पनि पाउँथ्यो। यस यीमा कसैले कसैलाई चिन्दैन, जसले लेख्न सक्दछ अलिकति बुझाएर त्यसैले नम्बर ल्याउने हो। त्यसै कारण हरेक स्कुलमा हामी जाउँ, हरेकचोटि एसईको रिजल्ट आएपछि सधैँ त्यसलाई 8 कक्षादेखि मैले जितेको थिएँ, अहिले अचानक के भयो? मेरो त बडा ब्याड लक हुन्छ। 8 क्लासको बिएलईमा पनि त्यसले जित्यो, अहिले एसईमा नि उसले जित्यो। हो, जब जब बोर्ड एक्जाम हुन्छ, बाहिरको टिचरले चेक गर्छ, तब तब तिम्रो नम्बर कम आइरहेछ भनेपछि जानेर मात्रै हुँदो रहेछ। जानेको कुरालाई राम्रोसँग प्रस्तुतिकरण पनि हो, एउटा जाँच भनेको कला पनि हो। त भाइ बहिनीहरूलाई मैले यो के गरेको भने एउटा क्वेसन गराएर अब सक्यो भने होइन कि तिमीलाई मैले यो फर्मुला, यो सूत्रको महत्त्व जस्तो सुकै क्वेसन आओस्, अब यही क्वेसनमा म अर्को अलिकति ट्विस्ट गराएर दिन्छु। ल भाइ बहिनीहरू, त्यही सूत्र काम लाग्ने अर्को एउटा क्वेसन पनि हेरौँ। अब म अलिकति अघि M1 M2 मात्रै लेखेको थियो भने अहिले म भ्यालु राखेर गर्छु। ल यो हाम्रो अर्थ हो, पृथ्वी, जसको मास चाहिँ 6 × 10⁻24 kg छ। त्यसपछि यहाँबाट यसको रेडियस भयो, यहाँनिर सानो एउटा अब्जेक्ट स्मल m 5 kg छ। अर्थको रेडियसको भ्यालु हुन्छ 6400 किलोमिटर र सानो अब्जेक्ट फाइभ केजी। अब क्वेसन चाहिँ वाट इज द वेट अफ द object on the surface of earth? What is the weight of the object on the surface of earth? अब यहाँ नयाँ शब्द आयो, वेट। यो ग्रेभिटेसनमा के छ भने जुनसुकै दुईटा अब्जेक्टले पनि एकअर्कालाई तानिरहेको हुन्छ। जस्तो एउटा मार्बल यहाँ छ, अर्को मार्बल यहाँ छ, दुईटा गुच्चाहरू राखिदियो, दोज टु मार्बल्स अल्सो एट्र्याक्ट इच अदर। दुईटा गुच्चाले पनि एकअर्कालाई तानिरहेको हुन्छ, तर एउटा गुच्चा अर्कोतिर किन गुड्किँदैन अथवा यो यतातिर किन आउँदैन भन्दाखेरि द्याट फोर्स इज भेरी भेरी स्मल। किन त्यो जी को भ्यालु हामीले हेऱ्यौँ 10⁻11 मा थियो नि त। त्यस कारणले यो गुच्चा गुच्चा बीचको फोर्सहरू हामीले अनुभव गर्दैनौँ, अथवा हामी साथी साथी हिँड्दाखेरि एकले अर्कोलाई तानेको हामीले अनुभवै गर्दैनौँ। दो देयर इज फोर्स, द्याट फोर्स इज नेग्लिजिबल। त यसमा के भन्छ भने टु एक्सपिरियन्स द ग्रेभिटेसनल फोर्स among the two objects, one should be at least as big as our earth or moon. Heavenly body एउटा चाहिँ अर्थ जतिको भयो भने अनि मात्रै त्यो फोर्स एक्सपिरियन्स गर्न सकिन्छ। भन्नको मतलब अर्थले यो कलमलाई कति फोर्सले तान्छ, कलमले एक्सपिरियन्स गर्छ, छोडिदियो भने कलम तल जान्छ। हामीलाई पनि अर्थले तानेको छ। एउटा बललाई माथि हान्यो भने फर्केर आउँछ, हावा हिँड्छ, त्यो हावालाई पनि अर्थले तानेको छ। भनेपछि दुईटा अब्जेक्टमा एउटा जति सानो होस् केही मतलब भएन, अर्को चाहिँ कम्तीमा अर्थ जतिको भयो भने मात्रै हुन्छ। अब दुईटा गुच्चाले तान्दैन एकअर्कालाई भने के त दुईटा हात्तीले तान्दछ त? तान्दैन। हात्तीको वेट पनि कति होला, 2000 किलो 3000 किलो, त्यो पनि नेग्लिजिबलै हो। 10⁻24 kg भनेको 6 को पछाडि 24 वटा शून्य थप्दै लानुपर्छ। 1 2 3 4 5 6 गर्दै गर्दै त्यो त बिलियन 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 गर्यो भने 27 हुन्छ। तीनचोटि गर्दा जस दुईचोटि बिलियन गरेर अनि त्यसपछि मिलियनतिर जानु पर्यो, बिलियन बिलियन मिलियन भनेर। भनेपछि त्यति बढी भयो भने मात्रै एउटा, अर्को 5 kg भए पनि केही छैन। भनेपछि वेट भनेको पनि के रहेछ त? ग्रेभिटेसनल फोर्स नै रहेछ।
The gravitational force between earth and any other object is called weight of the object, not the earth. अर्थ को वेट होइन नि, त्यो object को. जस्तो मेरो weight कति हो भन्यो भने the gravitational force by which earth attracts me is my weight. अर्थले मलाई जति फोर्सले तान्छ त्यो नै मेरो वेट हो. भनेपछि यहाँ पनि हामीले व्हाट इज द वेट सोधेको छ, तर खासमा सोधेको के रहेछ त? सोधेको त ग्रेभिटेशनल फोर्स बिट्विन अर्थ एन्ड द अब्जेक्ट नै सोधेको रहेछ. भनेपछि ग्रेभिटेशनल फोर्स बिट्विन अर्थ एन्ड द अब्जेक्ट नै वेट रहेछ. अब भाइ बहिनीहरूले अर्को एउटा 1 नम्बर गोटाको क्वेशनको एन्सर पनि थाहा पायो होला. व्हाट इज वेट अफ एनी अब्जेक्ट? द फोर्स बाई विच एनी अब्जेक्ट एट्र्याक्ट्स अदर अब्जेक्ट इज कल्ड वेट अफ द अब्जेक्ट. एनी अब्जेक्ट भन्नाले त्यो अर्थ हुन सक्छ, मुन हुन सक्छ, जुपिटर हुन सक्छ, अथवा अरू कुनै प्लानेट भनौँ अथवा स्याटेलाइट भनौँ. अब यहाँ हामीले के गर्नु पर्यो? दुईटा मास त चाहिन्छ, m1 र m2 भनेको यिनै दुईटा भए. एउटा अर्थ हो त्यो अब्जेक्ट. डिस्टेन्स 6400 किलोमिटर. यसलाई अब मिटरमा लानुपर्छ. अब यही प्याटर्नमा लेख्नु पर्यो हामीले m1 m2 d². भनेपछि त्यही प्याटर्नमा लानलाई हियर गिभन भनेर यहाँनिर लेखौँ. m1 भनेको ल अर्थ भनौँ 6 × 10⁻24 kg. m2 भनेको त्यो अब्जेक्ट 5 kg. d भनेको त्यो रेडियस नै हो 6400 × 10⁻3 मिटर. अब वेट भनेको चाहिँ केही पनि होइन, फोर्स हो. gm1 m2 अपन d². अब यसमा चाहिँ हामीले यसलाई अर्थको रूपमा राख्यौँ भने g यसलाई क्यापिटल M, यसलाई स्मल m, यसलाई r². डिस्टेन्स भनेको अर्थको सेन्टरदेखि अब्जेक्टको सेन्टरसम्म हो. तर अब्जेक्ट त सानो छ, त्यसकारण अर्थको रेडियसलाई नै डिस्टेन्स मान्न सकिन्छ. अब यो चाहिँ 6400 किलोमिटरमा यसको रेडियस 1 मिटर 2 मिटर अथवा 10 सेन्टिमिटर 20 सेन्टिमिटर जोड्नु अथवा नजोड्नु केही फरक नपर्ने भएकोले यति लिन्छौँ हामीहरू. अब यति जुन भ्यालु छ नि, यो मास बाहेकको कुरा, यो चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटी. यसलाई अर्को शब्दमा ग्राभिटेशनल फिल्ड इन्टेन्सिटी पनि भन्छ. त्यहीँनेरि के लेख्न सकिन्छ भने F equals to mg, where g equals to gm/r². भनेपछि यहाँनेरि भाइ बहिनीहरूलाई मैले के गर्दैछु भन्दाखेरि यो अर्थको भ्यालुहरू, यो रेडियस र यो मास राखेर यति निकाल्ने हो भने यो चाहिँ 9.8. अथवा यो रेडियस पनि के छ, सबै ठाउँमा यति छैन. इक्वेटरमा बढी छ, त्यसकारणले यो जी को भ्यालु कम हुन्छ. पोलमा यो कम छ, जी को भ्यालु बढी हुन्छ. यो गर्ने बित्तिकै त 5 × 9.8 गर्यो भने 9×5 = 45, 4 49 न्युटन. काम चलाउमा कसैले 10 लिने चलन पनि छ, तर 9.8 नै दिने. अब यसैमा सोधिदिन्छ उसले 1 नम्बर क्वेशनमा वाइ डज भ्यालु अफ जी. अब स्मल जी है, क्यापिटल जी त सबै ठाउँमा कन्स्टेन्ट हुन्छ. वाइ डज भ्यालु अफ जी डिफर फ्रम प्लेस टु प्लेस अन सर्फेस अफ अर्थ. त यो जी को मैले इन्ट्रोड्युस गराएँ. यहाँनिर यो मासहरू नै राखेर गर्दा पनि यति नै आउँछ. भाइ बहिनीहरूले त्यसरी पनि प्र्याक्टिस गर्ने. त अब यहाँनिर अघि मैले पहिलो प्रश्नमा भनेको थिएँ, प्रश्नमा के थियो? व्हाट इज द वेट अफ द अब्जेक्ट अन द सर्फेस अफ अर्थ? 49 न्युटन भनेर यतिकै नछोडिदिने. अब के लेख्ने? हेन्स. एन्सर चाहिँ हेन्स द weight of the object
on the surface, अल्छी नगर्ने, surface of earth is 49 न्यूटन। यति लेखेपछि चाहिँ काम पनि भयो, त्यसको प्रस्तुति पनि भयो। त्यसै कारणले भाइ बहिनीहरूले यो फर्मुलामा जुनैको पनि बेसिक कुरा चाहिँ यही नै हो। अब म अलिकति यो जी को बारेमा सोध्छु। अब हामीसँग दुईटा जी भयो, एउटा क्यापिटल जी, एउटा स्मल जी। क्वेसन तीबाटै आउँछ, व्हाट्स द डिफरेन्स बिट्विन जी एन्ड जी। यहीबाट यो फोर्स 49 न्यूटनलाई वेट भन्दछन्, यसैको अर्को नाम हो ग्रेभिटी। अब ग्रेभिटेशनल फोर्स र ग्रेभिटीमा के फरक छ भन्यो भने, जस्तो कहिलेकाहीँ प्रसाद लिएर आऊ त मन्दिरबाट भन्दाखेरि एकजना मान्छे गएछ प्रसाद लिन, प्रसाद त छैन, त्यहाँ के छ त भने त्यहाँ अलिकति स्याउका चानाहरू छन्, अलिकति बनाना छन्, अलिकति काँक्राका चानाहरू छन्, त प्रसाद चाहिँ छैन त्यहाँ। हो, त्यसैलाई मन्दिरमा लगेपछि प्रसाद भनिन्छ। भने जस्तै त्यही ग्रेभिटेशनल फोर्स नै यदि अर्थको बिचमा छ भने, अर्थ र अर्को अब्जेक्टको बिचमा छ भने त्यसलाई वेट भने जस्तै अर्को नाम हो ग्रेभिटी। अब म अलिकति ग्रेभिटीको बारेमा भन्छु। त आशा छ यहाँसम्म विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुभयो होला र तपाईहरुको घर बसाइमा अब यो फोर्स भन्ने च्याप्टरलाई रिभिजन गर्नलाई, दोहोर्याउनलाई ग्रेभिटी। तो ग्रेभिटी भनेको के हो? The gravitational force between any planet and any other object is called gravity. Example, the force between earth and an apple. पृथ्वी र स्याउ बीचको गुरुत्वाकर्षण बललाई नै गुरुत्व बल। यतातिर गुरुत्वाकर्षण बल, उतातिर गुरुत्व बल। उस्तै उस्तै छ। सबै गुरुत्व बलहरू गुरुत्वाकर्षण बल हुन्, तर सबै गुरुत्वाकर्षण बलहरू गुरुत्व बल होइनन्। दुईटा स्याउले पनि एकअर्कालाई तान्छ, त्यो गुरुत्वाकर्षण बल हो, तर त्यसलाई गुरुत्व बल भनिदैन। दैट्स नट कल्ड ग्रेभिटी, बट दैट इज अल्सो ग्रेभिटेशनल फोर्स। त सबै प्रसादहरू फलफुल नै हुन्, तर सबै फलफुलहरू प्रसाद होइनन्। ती फलफुल मात्रै जुन मन्दिरमा लगिएका छन् प्रसाद हुन् भने जस्तै ग्रेभिटी भन्यो भने अब हामीले अघि नै भन्यौं कि F equals to GMM upon R square, यानी where M mass of planet, small m mass of object, R radius of planet। भनेर यसरी यो m भयो, r भयो, m भनेपछि यो ग्रेभिटी त कक्षा 9 मा विद्यार्थी भाइ बहिनीहरूलाई याद होला न्युटनको चाल सम्बन्धी नियम, न्युटन्स लज अफ मोसन। त्यसको सेकेन्ड ल मा के थियो भने F equals to ma। कुनै पनि वस्तुमा यदि फोर्स लाग्दछ भने त्यसमा प्रवेग पैदा हुन्छ। इफ वी अप्लाई फोर्स अन एनी ऑब्जेक्ट, द ऑब्जेक्ट स्टार्ट्स टू एक्सेलरेट। तो यो फोर्स चाहिँ यदि ग्रेभिटी हो भने F equals to ma, F equals to gmm by r square। दुईटा त फोर्स हुन्। अब यिनीहरूलाई इक्वेट गरौँ न त। यसलाई इक्वेसन 1, इक्वेसन 2। अब इक्वेटिङ इक्वेसन 1 and 2, ma equals to gmm by r square, m र m कट्यो, a equals to gm by r square हो। यही a को नाम हो एक्सेलरेशन ड्यू टू ग्रेभिटी।
A is called acceleration due to gravity. It is denoted by G. भनेपछि G ले डिनोट गर्ने भएकोले G इक्वल्स टु Gm बाई R स्क्वायर. अब यसमा रमाइलो के छ भने A इज कल्ड एक्सेलरेसन ड्यू टु ग्राभिटी. जाँचमा कहिलेकाहीँ के सोधिदिन्छ भने व्हाट इज एक्सेलरेसन ड्यू टु ग्राभिटी. अब व्हाट इज एक्सेलरेसन ड्यू टु ग्राभिटी भन्यो भने कुनै कुनै विद्यार्थीले त्यही क्वेशन पढेर के लेख्छन्, द एक्सेलरेसन व्हिच इज ड्यू टु ग्राभिटी इज कल्ड एक्सेलरेसन ड्यू टु ग्राभिटी भन्यो भने त्यसलाई उसले त लेखे जस्तो हुन्छ है. साँच्चै नै पाना त भरियो नि त. जाँचबाट निक्लिँदाखेरि कस्तो भयो बाबु भन्दा मैले लेखिदिएँ, राम्रोसँग लेखेँ. तर उसले त त्यो त्यही क्वेसनलाई फेरि अर्को किसिमले रिफ्रेजिङ भनौँ न, फेरि सार्दै जस्तो मात्रै भयो. क्वेसनमै लेखेछ व्हाट इज एक्सेलरेसन ड्यू टु ग्राभिटी, अनि द एक्सेलरेसन व्हिच इज ड्यू टु ग्राभिटी इज कल्ड एक्सेलरेसन ड्यू टु ग्राभिटी भनौँ भने त कुनै नौलो कुरो भएन. अब यसलाई डिफाइन कसरी गर्ने? 1 नम्बरको क्वेसन छ, यो सबै गरेर वेयर ए इज कल्ड एक्सेलरेसन ड्यू टु ग्राभिटी भन्न पनि लामो हुन्छ. 2 नम्बरमा आए त ल ठिकै छ, यति गरौँला. कहिलेकाहीँ प्रुफ G इक्वल्स टु Gm बाई R स्क्वायर अथवा डिराइभ एन एक्सप्रेसन फर G भन्यो भने यो सबै गर्नुपर्छ. तर 1 नम्बरको क्वेसन सोधेको छ भने यति लामो गर्न त समयले पनि भ्याउँदैन. त्यस कारणले एक्सेलरेसन ड्यू टु ग्राभिटी चाहिँ कसरी डिफाइन गर्ने भने त्यही नै कुरा अलिकति. इफ यु ड्रप एनी अब्जेक्ट इट स्टार्ट्स टु एक्सेलरेट टुवर्ड्स द अर्थ and if there is no other force this fall is called free fall. हामीले free fall को सहायता लिन्छौं. If we drop any object towards the earth and if there is no other force, अरु कुनै किसिमको अवरोध त्यहाँ छैन, यो स्वतन्त्र खसाइको अवस्थामा छ भने त्यस अवस्थामा कुनै पनि वस्तुमा उत्पन्न हुने प्रवेग नै गुरुत्व बलले गर्दा हुने प्रवेग हो. The acceleration produced on any object while falling freely is called acceleration due to gravity. G equals to Gm by R square. The acceleration due to gravity on the surface of any planet depends upon mass of the planet and radius of the planet. Mass of the planet जस्तो जुपिटरको किन बढी छ अर्थको भन्दा भन्यो भने जुपिटरको मास बढी छ. मुनको किन कम छ भन्दा मुनको मास कम छ. तर के मास मात्रै हो त? होइन होइन, मासले मात्रै हुन्थ्यो भने जुपिटरको मास त 300 भन्दा बढी गुणा ठुलो छ. तर त्यहाँ एक्सेलरेसन ड्यू टु ग्राभिटी त 319 टाइम बढी त छैन. किन भन्दा रेडियस पनि त जुपिटरको ठुलो छ. रेडियस ठुलो हुनु भनेको चाहिँ जी को मान कम हुनु हो. यसरी हामीले यो निकालिसकेपछि कहिलेकाहीँ डिराइभ एन्ड एक्सप्रेसन भनौँ भने यही नै भयो. अब यसैमा चाहिँ 2 नम्बर गोटाको क्वेसनहरू के आउँछ? अब यो फर्मुला मेन फर्मुला थियो नि, यो त्यसको शाखा फर्मुला भयो स्मल जी. अब यसमा हेरौँ, एक नम्बरमा why does value of G vary from place to place on earth? एक ठाउँबाट अर्को ठाउँमा अर्थमा जाँदा भ्यालु अफ जी किन फरक पर्छ भनेपछि त्यतिकै नलेख्ने, लजिक सहित तर्क दिएर लेख्नु पर्यो. भन्दाखेरि जी इज गिभन बाई अर्थमा भन्यो नि त, त्यसकारणले मास र जी कन्स्टेन्टलाई झिकिदिए हुन्छ और जी इन्भर्सली प्रोपोर्सनल टु आर स्क्वायर. अब हाम्रो अर्थ कस्तो छ भन्दाखेरि
यो पोल, यो इक्वेटर। इक्वेटरमा रेडियस अलिक बढी छ, पोलमा रेडियस अलिकति कम छ। जहाँ कम छ त्यहाँ त जी त बढ्ने भयो भन्दाखेरि आर इक्वेटर इज ग्रेटर देन आर पोल। यहाँ त पृथ्वीको अर्धव्यास इक्वेटरमा पोलमा भन्दा बढी छ, तर रेडियससँग यसको सम्बन्ध के छ त भन्दा ठिक उल्टो छ। जहाँ रेडियस बढी हुन्छ त्यहाँ त जी कम हुन्छ, त्यसकारण जी इक्वेटर इज लेस देन जी पोल। त्यसकारणले पोलको चाहिँ नै एक्सिलरेसन ड्यू टु ग्रेभिटी बढिरहेछ। एउटा कुरो याद भयो, एक्सिलरेसन ड्यू टु ग्रेभिटी सोद्धाखेरि कहिलेकाहीँ तीनरी के सोध्छ, पदार्थको तौल किन पृथ्वीमा ठाउँ अनुसार फरक पर्छ। अब जी को ठाउँमा उसले वेट भनिदियो, तौल। अघि तौलको फर्मुला के लेखे त हामीले याद छ भाइ बहिनीहरूलाई? W इक्वल्स टु mg। मास त सेम हुन्छ, तर जी बढ्ने भयो पोलमा जाँदाखेरि। इफ यू मुभ फ्रम इक्वेटर टु पोल, weight of the object increases because g increases। भनेपछि सबै कुरा लिङ्क गर्दै लानुपर्छ। त अब यसरी जी को भ्यालु सबभन्दा बढी कति हुन्छ भनौँ भने पोलमा 9.83 मिटर पर स्क्वायर सेकेन्ड, सबभन्दा कम 9.78 मिटर पर स्क्वायर सेकेन्ड। मास त उही नै हो, जी को भ्यालु एउटै हो। त्यही रेडियस अघि मैले 6400 लेखे पनि यो चाहिँ लगभग 6400 किलोमिटर भनेको 6300 अनि अलिकति पोलमा अलिक कम, इक्वेटरमा अलिकति बढी हुने भएको हुनाले जी को भ्यालु यसरी फरक पर्छ। त्यस्तै गरी समुद्री सतह र सगरमाथाको टुप्पो हाइटमा गयो भने पनि हामी पृथ्वीको केन्द्रबाट जति टाढा जान्छौँ जी घट्दै जान्छ। What happens to weight of an object if you move from base of Mount Everest to top? सगरमाथाको आधारबाट हामी टपतिर गयौँ भने जी को भ्यालु के हुन्छ भन्दाखेरि त्यहाँनिर अलिकति मोडिफाई गर्नुपर्छ। कसैले के गर्छ सिधै, What happens to the value of g while moving to top of Mount Everest from its base भन्यो भने it decreases भन्छ, सक्यो। किन कसरी छैन। अब त्यो 2 नम्बरको क्वेसनमा त्यति मात्रै लेख्यो भने इट डिक्रिज, ठिक त ठिक हो, तर कसरी हो एक्सप्लेन पनि छैन, फिगर छैन, फर्मुला छैन। त्यसलाई 2 मा बढीमा 0.5 भन्दा दिन मिल्दैन, आधा मात्रै आउने भयो। त्यसैमा यदि उसले जी इज गिभन बाई gm बाई r प्लस h होल स्क्वायर मात्रै लेखिदियो भने अब अलिकति एन्सर चाहिँ राम्रो हुन थालिहाल्यो। और वेयर h इज हाइट अफ द माउन्टेन अथवा एभरेस्ट भनेपछि ग्रेटर द भ्यालु अफ h स्मलर द भ्यालु अफ g भनेर यहाँनेरि एउटा अर्थ बनाऊ र एउटा माउन्टेन बनाइदिउँ। यति हाइट चाहिँ h रहेछ, यहाँनेरि यसको मास m छ, यो रेडियस r छ भनेपछि यहाँबाट यो डिस्टेन्स त r प्लस h भयो। यसरी g इक्वल्स टु gm बाई r प्लस h स्क्वायर। एज वी गो अप देन भ्यालु अफ h इन्क्रिजेस एन्ड g डिक्रिजेस। यो भनौँ भने आज मैले विद्यार्थी भाइ बहिनीहरूलाई स्मल जी के हो, क्यापिटल जी के हो र यसको भ्यालु चाहिँ कुनको भ्यालु जहाँ चाहिँ सेम हुन्छ, कुनको फरक पर्छ जस्तो बताएँ। अब यसमा भाइ बहिनीहरूले यसलाई ध्यानपूर्वक पढ्यो भने छुट्टा छुट्टै क्वेसन पढ्नै पर्दैन। यति कुरा बुझ्यो भने जुनसुकै क्वेसन आओस्, अघि मैले भने स्मल जी को भ्यालु किन फरक पर्छदेखि लिएर क्यापिटल जी को युनिट के हो, त्यसको मिनिङ के हो र अन्त्यमा न्युटन्स ल F इक्वल्स टु जी m1 m2 बाई डी स्क्वायरलाई प्रयोग गरेर कुनै मासलाई डबल गर्दा, आधा गर्दा, डिस्टेन्सलाई बढाउँदा घटाउँदा के फरक पर्छ जस्ता क्वेसनहरू चाहे ती भ्यालु दिएर निकाल्ने हुन् क्याल्कुलेटर थिचेर अथवा सिधा सिधी त्यतिकै
निकाल्ने हुन् तिमीहरू गर्न सक्छौ भन्ने म आशा गर्दछु र बाँकी यसैसँग सम्बन्धित अरू कुराहरू लिएर म अर्को कार्यक्रममा आउनेछु। त्यो भाइ बहिनीहरू मैले पढाउने कुरा पढाइसकेँ, तर जाँदा जाँदै मलाई दुई शब्द भाइ बहिनीहरूलाई भन्न मन लाग्यो। यो वास्तवमै कसैले कल्पना नगरेको अवस्था आयो र त्यति गम्भीरतापूर्वक लिएको थिएन, तर अहिले हरेक दिनका समाचारहरू सुन्दै लाँदाखेरि भाइ बहिनीहरूलाई एसई रोकेको चिन्ता भन्दा पनि आफू सुरक्षित भएको खुसियाली चाहिँ बढी भएको हुनुपर्दछ। सुरु दिनमा निश्चितै रूपमा भाइ बहिनीहरूको मात्रै होइन, हामी शिक्षकहरू, अभिभावकहरू सबैको मनमा लागेको कुरा के थियो भने यो एसई सकेर गरेको भए हुँदैन थियो, किन रोकेको होला, भोलिपल्ट त सुरु नै थियो, सबै सेन्टरहरू तोकिसकेको थियो, भाइ बहिनीहरूले प्रवेशपत्रहरू ल्याइसकेका थियो, अचानक यो किन रोक्या होला? त्यो स्वाभाविक हो। जबसम्म हामीलाई थाहा हुँदैन तबसम्म त्यो लाग्नु स्वाभाविक हो। तर हिसाब गरौँ त, हाम्रो एसई हुँदै के हुने रहेछ? हरेक दिनका समाचारहरूले के हामी पढ्न सक्थ्यौँ होला? अनि एउटै कोठामा 50-60 जना बसेर जाँच दिनलाई के हुन्थ्यो होला? त्यसकारण जे भएको छ एकदमै राम्रो भएको छ। अब चिन्ता कहिले हुन्छ होला? ला टाइम टेबल कहिले हुन्छ? जेठमा हुन्छ कि असारमा हुन्छ कि वैशाखमै हुन्छ कि कसले के भन्छ भन्ने भन्दा नि यो कसैको काबुमा छैन। संसारको सबभन्दा शक्तिशाली राष्ट्र अमेरिका, डोनाल्ड ट्रम्प आफै अल्मलिरहेछन्। बिहान एउटा कुरा भन्छन्, बेलुका अर्कै कुरा भन्छन्। उनलाई त ऊ छैन। त्यसकारण यस्तो बेलामा अलिकति ढिलो होला पढाइमा, केही छैन, इन्जोय गर्ने। हिजो अस्ति नबुझेको कुरा पनि अब राम्रोसँग बुझ्ने समय मिलेको छ। त्यसकारणले हिजो अस्ति अब जिपिएमा ध्यान थियो भने मेरो ए+ आउँछ कि आउँदैन, ए आउँछ कि आउँदैन, बी+ आउँछ कि आउँदैन भन्ने थियो भने अब अलिकति रिल्याक्स तालले, प्रेसर छैन। हरेक विषय जसरी अघि मैले पढाउँदाखेरि त्यसरी नै कुरो के रहेछ, गाइडहरू, गेस पेपरहरू होइन कि मुख्य किताब नै पढ्न थाल्ने, यसलाई अत्यन्त खुसीको रूपमा लिने र 12 घण्टा पढिरहनुपर्छ भन्ने नि छैन। म देख्दछु मेरा विद्यार्थीहरू मसँग फेसबुकमा पनि कतिपय जोडिरहेछन्। कतिपय विद्यार्थीले मैले लेखेको देखेको छु, यस्तो पनि दिन आउँदो रहेछ कि मोबाइल चलाउँदा चलाउँदा वाक्क भयो। सम्झौँ त, पहिले एकछिन मोबाइल पायो भने कति रमाइलो हुन्थ्यो गेम खेल्नलाई, के गर्नलाई। अहिले यस्तो दिन आयो मोबाइल चलाउँदा चलाउँदा वाक्क भयो। हो, अब चाहिँ वाक्क भएपछि अब मोबाइल तीच हुँदा पनि चलाउन मन लाग्दैन। यो मोबाइल यहीँ छ, पहिले अलिकति भेट्यो भने यो मोबाइल, ओहो अब यसमा कुन गेम खेल्ने, कुन साथी अनलाइन छ, अब यति धेरै भयो कि यो मोबाइल भने भयो, अब म एकछिन पढ्छु। अब के रहेछ, सधैँ यो चाहिँ नि नकारात्मक समाचारहरू। ठिक छ, ती समाचारहरू पनि जान्नुपर्छ, कहाँ के भयो, यो त आज यहाँ यस्तो भयो अरे, आज बागलुङमा के भयो अरे, हिजो बुटवलमा के भयो अरे। त्यस्ता कुराहरू सुनेर आतङ्कित हुने मात्रै होइन कि आनन्दले घरभित्रै बस्ने। अब अहिले ग्रुप गेमहरू, समूहमा खेलिने खेलहरू, त्योहरूलाई बिल्कुलै रूपमा एभोइड गर्नुपर्छ। यो मेरो मिल्ने साथी हो, यसलाई त के भएको छ र भन्ने होइन, यहाँ कहाँबाट कसरी सर्छ त्यो थाहा नभएको हुनाले यो अत्यन्तै ठुलो रहस्य हो। तर हामी विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ यो एउटा मौका पनि हो। बुझेर पढौँ, जे हुन्छ राम्रै हुन्छ, बिस्तारै हुन्छ। हाम्रो त पढाइ मात्रै छुटेको हो, अरू केही पनि छुटेको छैन। स्कुल त्यहीँ छ, कतिपय टिभीहरूमा पनि आइरहेछ। यी अब हामीहरू पनि वैकल्पिक सोचिरहेछौँ तरिकाहरू, त खुसी साथ पढौँ। र अभिभावकहरूलाई पनि ला तेरो त के भयो, तेरो नै ब्याड लक रहेछ, यस्तो तेरै पालामा कोरोना आउनुपर्ने, त्यस्तो हुनुपर्ने भनेर विद्यार्थीलाई हतोत्साहित बनाउने भन्दा पनि एउटा हाँसखेलको वातावरण। अहिले समस्या के भएको छ भने कहीँ चाहिँ सुन्नमा के आएको छ, सबै अभिभावक पनि बाहिर निक्लिनु पाएको छैन, विद्यार्थी पनि बाहिर निक्लिनु पाएको छैन। अनि घरमै अलिकति वातावरण चाहिँ अशान्त जस्तो भएको हो कि जुन हामीले सकारात्मक रूपमा सोचिरहेका थियौँ एकदमै खुसीको वातावरण होला भन्दाखेरि त्यो चाहिँ उल्टो पाल्टोतिर। अब 14-15 वर्ष पुगेका, 16-17 वर्ष पुगेका छोराछोरीहरू छन् घरमा, उनीहरूको चाहिँ एउटा एडोलसेन्सको आफ्नै किसिमको फिलिङ हुन्छ। त उनीहरूले बाबा मम्मीको कुरा नसुने जस्तो, बाबा मम्मीलाई पनि एक किसिमको औडा डर के हो, त्यस कारणले कसलाई दोष लागेको छ, कसलाई दोष लगाएको छ। त्यो भन्दा पनि एकजनाले केही चित्त नबुझ्ने कुरा गरिहाल्यो भने अर्कोले शान्त हुन्। म अभिभावकलाई त्यो गर्छु र शान्त हुने काम चाहिँ धेरै जसो अभिभावकहरूले नै गरिदिनुपर्छ। किनभने केटाकेटी त आखिर केटाकेटी हुन्, ती बाबु नानीहरूलाई हामीले साह्रै नै प्रेम गरेर हुर्काएका हुन्। स्कुलमा हामीले धेरै सहायता थियौँ, हामीले कति सहेका थियौँ भन्ने बल्ल तपाईँहरूलाई अलिअलि थाहा भयो। तपाईँहरूले त भर्खर कति भयो, 2 हप्ता पनि भएको छैन, 2 हप्ता हुने बित्तिकै समस्या आउन थालिसक्यो। त हामी त यहाँ सधैँ नै उनीहरूसँग उनीहरूकै भाषामा सम्झाइराखेका थियौँ।
र यो सबैलाई एउटा मौकाको रूपमा लिउँ। देशले गरिरहेछ, सरकारले गरिरहेछ, नकारात्मक समाचारहरू धेरै नपढौँ। जे हुन्छ त्यो जसले पढ्नुपर्ने हो उनीहरूले नै पढ्छन्। अहिले नै हामीलाई केही गर्नु छैन। हाम्रो गोल भनेको बिस्तारै बिस्तारै पढ्दै पढ्दै आफूलाई तम तयार राख्नु हो। यसरी पढौँ कि भोलि नै जाँचको टाइम टेबल आउँछ। कहिले हुन्छ भनौँ भने त्यसले अल्छी गर्छ। भोलि हुनसक्छ, पर्सि हुनसक्छ भनौँ भने जुनसुकै अहिले मैले साइन्स पढाएँ, त्यसै गरी कम्पलसरी म्याथ हेर्ने, अप्सनल म्याथ हुने भाइ बहिनीहरूले अप्सनल म्याथ, सोसल स्टडिज, नेपाली, हरेक विषयहरू। बाबा रामदेव भन्नुहुन्छ कार्यान्तर ही विश्राम है भनेको विषय पढ्दा पढ्दा एउटा अल्छी लाग्यो भने अर्को विषयलाई परिवर्तन गरौँ। अर्को पढ्दा अल्छी लाग्यो भने एकछिन टिभी हेरे पनि केही फरक पर्दैन, बिग्रिहाल्ने कुरा केही छैन। तर एक अर्काको भावनालाई सम्मान गरौँ। एकछिन आफूले खाएको चियाको कप आफै सफा गरिदिउँ त मम्मी पनि साँच्चै छक्क पर्नुहुन्छ होला। सानोतिनो कुराहरू घरमा सघाउँ पनि भाइ बहिनीहरू। र फेरि पनि बिग्रेको केही पनि छैन। मुख्य कुरा यो चाहिँ हामीलाई मौका आएको पनि हो। र जे छ सारा विश्व नै लागेको छ यसमा। यो कुनै एउटा देशको एउटा ठाउँको समस्या होइन, संसारभरिकै स्कुलहरू बन्द छन्। यो नेपालको क्षेत्र नम्बर 1 को, प्रदेश नम्बर 3 को अथवा 4 को अथवा कुनै ठाउँको, हिमाली भेगको, तराईको त्यस्तो केही पनि होइन। त्यसै कारणले जे हुन्छ मानव सभ्यतामा यसरी कहिलेकाहीँ समस्याहरू आउँछन्, त्यसलाई कसरी जित्ने, कसरी अगाडि बढ्ने, त्यो समस्याले नै नयाँ नयाँ समाधानहरू निकाल्दछ। अहिले वैज्ञानिकहरू झनै द्रुत गतिमा लागिरहेका छन्। के गर्न सकिन्छ, के गर्दा सर्छ, के गर्दा सर्दैन। र फेरि पनि म भाइ बहिनीहरूलाई आफ्नो घर बसाइ अत्यन्तै सुखद रहोस् र आउने एसईमा अझ राम्रो नतिजा आओस् भन्ने शुभकामना दिन्छु। हस्त।